आजदेखि युएईमा आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौट सुरु हुँदैछ। नेपालले आज थाइल्यान्डसँग खेल्दै छनौट यात्रा सुरु गर्नेछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। प्रतियोगिताका लागि दिल्लीमा प्रशिक्षण र केही अभ्यास खेलपछि नेपाली युवा टोली अस्ति सोमबार दुबई पुगेको हो। उमेर समूहमा यी दुई टोली बीच हालसम्म एकमात्र खेल भएको छ। सन् 2022 विश्वकप छनौटमा थाइल्यान्डले 49 रनको जित निकालेको थियो, त्यसैले नेपाल त्यसको बदला लिने लक्ष्यमा हुनेछ। एसिया छनौट प्रतियोगितामा नेपाल र आयोजक युएई सहित 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौट खेल्ने अन्य 2 टोलीमा थाइल्यान्डसँगै कुवेत पनि रहेको छ। 4 टोलीबीच डबल राउन्ड रोबिन आधारमा खेलहरू हुनेछ। हरेक टोलीले अर्को टोलीसँग 2-2 खेल खेल्नेछन्। डबल राउन्ड रोबिनको खेलहरूपछि धेरै अङ्क जोड्दै विजेता बन्ने टोली अर्को वर्ष मलेसियामा हुने आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। यसैबीच यता स्कटल्यान्डका पेस बलर क्रिस सोल नेपाल प्रिमियर लिग एनपिएलका लागि विराटनगर किङ्समा अनुबन्ध भएका छन्। हिजो विराटनगरले सोललाई विदेशी खेलाडीको कोटामा अनुबन्ध गरेको हो। सोलले स्कटल्यान्डको उमेर समूह स्कटल्यान्ड ए टिम हुँदै अहिले राष्ट्रिय टिमबाट खेलिरहेका छन्। उनले स्कटल्यान्डका लागि 17 टी20 एकदिवसीय खेल्दै 15 विकेट लिएका छन् भने 31 एकदिवसीय खेलेका छन्। यसअघि उनलाई जुन महिनामा इङ्ल्यान्डको टी20 क्रिकेट भाइटालिटी ब्लास्टका लागि ग्यालमोरगनले अनुबन्ध गरेको थियो। सोल विराटनगरले अनुबन्ध गरेको 4 विदेशी खेलाडी हुन्। यसअघि विराटनगरले न्युजिल्यान्डका स्टार ब्याटर मार्टिन गप्टिल, ओमानका कप्तान तथा अलराउन्डर अकिब इलियास र क्यानाडाका कप्तान निकोलस किर्तोनलाई अनुबन्ध गरिसकेको छ। यस्तै इङ्ल्यान्डका क्रिकेटर सन एस्किनाजीले पनि एनपिएलमा काठमाडौँ गोर्खासबाट खेल्ने भएका छन्। काठमाडौँले तेस्रो विदेशी खेलाडीको रूपमा विकेट किपर ब्याटर एस्किनाजीलाई टोलीमा अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जनाएको छ। काठमाडौँले पहिलो विदेशी खेलाडीका रूपमा नेदरल्यान्ड्सका विस्फोटक ब्याटर माइकल लेभिट र दोस्रो विदेशी खेलाडीको रूपमा नामिबियाका क्रिकेटर कप्तान जेराड एरास्मसलाई अनुबन्ध गरेको थियो। एस्किनाजीले 110 टी20 खेलमा 3105 रन बनाएका छन्।